नेपाल बहुजातीय, बहुभाषिक, बहुधार्मिक र बहुसांस्कृतिक मुलुक हो। नेपालमा रहेको सामाजिक विविधता र बहुलतालाई सम्मान तथा उपयोग गर्न सके मात्र सुख र समृद्धिलाई हासिल गर्न सकिन्छ। हिमाल, पहाड र तराईको भौगोलिक विविधता रहेको नेपालमा बहुल जातिको बसोबास रहेका कारण सांस्कृतिक विविधता पनि प्रचुर रहेको छ। यही विविधता बीचको एकता सहित खस आर्य, आदिवासी जनजाति, मधेसी, दलित र मुसलमान लगायतको समुदाय नेपालमा बसोबास गर्दछन्। विगतमा नेपाली समाजमा रहेको विभिन्न विविधतालाई सम्बोधन गर्ने गरी राज्य व्यवस्था सञ्चालन हुन सकेन। सामाजिक विविधता राष्ट्रको विकासमा देखिएन, जसको फलस्वरूप नेपाली समाजमा विविधता सहितको विकास हुन सकेन। लामो समयसम्म शक्ति, स्रोत र साधनको प्रयोगमा ठूलो समुदाय नसमेटिँदा उनीहरूको चाहना, प्राथमिकता र आवश्यकताहरू राष्ट्रिय नीति तथा कार्यक्रममा समावेश हुन पाएन। नेपाली समाजमा विद्यमान विविधतालाई नेपालको संविधान 2072 र तत्पश्चातका सरकारहरूले प्राथमिकताका साथ अंगीकार गरेका छन्। त्यसमा पनि सामाजिक विकास मार्फत नेपाली समाजमा विद्यमान विभेद र पछौटेपन हटाउने कार्यमा संघ, प्रदेश र स्थानीय सरकारहरूको बीचमा जिम्मेवारीको बाँडफाँड पनि गरिएको छ। संविधानले मौलिक हक अन्तर्गत समानता, न्याय, छुवाछुत विरुद्धको शोषण विरुद्धको भाषा, धर्म, संस्कृति र सामाजिक न्याय लगायतका अधिकारहरूलाई प्रत्याभूत गरेको छ। यसैगरी भाग 4 अन्तर्गतको राज्य निर्देशक सिद्धान्त, नीति तथा दायित्वभित्र सामाजिक न्याय र समावेशीकरण, विकास, राजनैतिक तथा शासन व्यवस्थामा सबै नेपालीको समान पहुँच र अर्थपूर्ण सहभागितालाई राज्य सञ्चालनको नीतिहरू मार्फत संरक्षण र प्रवर्धन गर्ने निर्देशन जारी गरेको छ। तीनै तहका सरकारहरूले जारी गरेको नीति तथा कार्यक्रमहरूले पनि राज्यको प्रक्रिया, क्रियाकलाप तथा विकासका प्रतिफलमा सबै नेपालीले उपभोग गर्न पाउने विषयलाई जोड दिएको पाइन्छ। उदाहरणका लागि स्थानीय सरकार सञ्चालन ऐन 2074 र हालसालै जारी भएको नेपालको 15औं आवधिक योजना 2076-77 देखि 2080-81 समेत सबै नेपालीहरू र त्यसमा पनि पछाडि पारिएका वर्ग, क्षेत्र र समुदायहरूलाई तीनै तहका सरकारहरूले प्राथमिकतामा राखी नीति तथा कार्यक्रमहरू तर्जुमा र कार्यान्वयन गर्ने कुरामा जोड दिएको देख्न सकिन्छ। जस्तै स्थानीय सरकार सञ्चालन ऐन 2074 को प्रस्तावनामा नै लोकतन्त्रका लाभहरूको समानुपातिक समावेशी र न्यायोचित वितरणको सिद्धान्तलाई आत्मसात गरेको छ। उक्त प्रस्तावकै मर्म अनुरूप स्थानीय सरकारले आफ्नो योजना बनाउँदा र कार्यान्वयन गर्दा लैङ्गिक तथा सामाजिक समावेशीकरणलाई अन्य केही विषयहरू सहित अन्तर्सम्बन्धित रूपमा ध्यान दिनुपर्ने मार्गदर्शन गरेको देख्न सकिन्छ। त्यस्तै सामान्य अवस्थामा समतामूलक विकासको प्रत्याभूति गर्न सम्भव नभएको सन्दर्भमा सामाजिक, सांस्कृतिक संरक्षण वा आर्थिक विकासका लागि विशेष संरक्षित वा स्वायत्त क्षेत्र कायम गर्न सक्ने विकल्पलाई समेत कानूनी रूपमा मार्ग प्रशस्त गरेको छ। अर्कोतर्फ 15औं योजनाको राष्ट्रिय लक्ष्यमा सामाजिक न्यायको जगमा लोक कल्याणकारी राज्यको रूपमा नेपालको रूपान्तरण गर्ने कुरालाई आत्मसात गरिएको छ। सोका लागि सार्वजनिक क्षेत्रले सामाजिक न्याय र समतामूलक समाज निर्माणको लागि अग्रणी भूमिका खेल्ने कुरालाई योजनामा प्राथमिकताका साथ राखिएको छ। साथै तीनै तहका सरकारहरू बीचमा हुने स्रोत र साधनको बाँडफाँड गर्दा विद्यमान असन्तुलनलाई कम गर्न समन्यायिक रूपमा वित्त वितरण तथा व्यवस्थापन गर्ने कुरालाई जोड दिएको छ। 15औं योजनाले लक्ष्य समुदाय र वर्गका बीच ठूलो अन्तर रहनु र राज्यको स्रोत, साधन, अवसर र लाभमा त्यस्ता वर्ग, समुदाय तथा क्षेत्रको न्यायोचित पहुँच नहुनु, राजनीति र प्रशासनिक संरचनाहरूमा उचित प्रतिनिधित्व नहुनु जस्ता समस्याहरूलाई गम्भीरताका साथ स्वीकार गरेको छ। त्यसैले आर्थिक, सामाजिक तथा राजनैतिक अवसरहरूबाट वञ्चितमा परेका लक्षित वर्गहरूका लागि उपलब्ध स्रोत, साधन र सुविधामा समानुपातिक समावेशी पहुँचको उद्देश्य 15औं योजनामा रहेको छ।
विकासका साझा नीति तथा लक्ष्यहरूको प्राप्तिका लागि सङ्घ, प्रदेश र स्थानीय स्तरहरूमा तर्जुमा गरिने मार्गसूत्र तथा ढाँचाहरूमा एकरूपता र समन्वयको आवश्यकतालाई विभिन्न कानून, नीति र कार्यविधिहरूले प्रष्ट पारेकै छ। तर पनि अन्तर्तहहरूबीच साझा बुझाइका लागि थप छलफलको आवश्यकता भने अझै विद्यमान नै रहेको छ। उदाहरणका लागि सामाजिक विकास अन्तर्गत प्रदेश र स्थानीय तहहरूबीच बाँडफाँड गरिएको प्राथमिकताहरूलाई हेर्न सकिन्छ। प्रदेश र स्थानीय तहहरूले आफ्नो क्षेत्रभित्रको योजना तर्जुमा गर्नका लागि सङ्घीय सरकारले उपलब्ध गराएको मापदण्ड र निर्देशिकाको आधारमा गर्नुपर्ने हुन्छ। यसका लागि प्रदेश र स्थानीय तहहरूमा सङ्घले छुट्टाछुट्टै बजेट तथा दिग्दर्शनहरू उपलब्ध गराउँछ। योजनालाई नतिजामुखी बनाउनका लागि दीर्घकालीन 15 देखि 20 वर्ष अवधिको, मध्यकालीन 3 देखि 7 वर्ष अवधिको र वार्षिक गरी 3 वटा भागमा योजनाहरूलाई बाँड्न सकिन्छ। दीर्घकालीन योजनाको आधारमा आवधिक योजना, आवधिक योजनाको आधारमा मध्यकालीन खर्च संरचना र सोको आधारमा वार्षिक विकास कार्यक्रमहरू तर्जुमा गर्दा नतिजा प्राप्त गर्न सहज हुन्छ। दीर्घकालीन र आवधिक योजना तथा मध्यकालीन खर्च संरचना लगायत वार्षिक योजना बनाउनका लागि प्रदेश तथा स्थानीय तहहरूले पार्श्व चित्र बनाउनु पर्ने हुन्छ। समावेशी विकासका लागि यी योजना तथा खर्च संरचनामा फरक फरक खालका व्यवस्थाहरू गरिए तापनि सामाजिक विकासलाई समावेशीकरणको मुख्य संवाहकको रूपमा लिएको पाइन्छ। प्रदेश र स्थानीय स्तरको पार्श्व चित्रमा सामाजिक क्षेत्रको लागि एक छुट्टै अध्याय राखी सोभित्र शिक्षा, स्वास्थ्य, खेलकुद र मनोरञ्जन, समाज कल्याण तथा सामाजिक सुरक्षा, नागरिक सुरक्षा सेवा, महिला तथा बालबालिकाको स्थिति, उत्पीडित दलित तथा जनजातिको स्थिति, अपाङ्गता र लैङ्गिक अल्पसंख्यकको अवस्था जस्ता विषयवस्तुहरूलाई समेटिनु पर्दछ। त्यसैगरी आवधिक योजना मध्यकालीन खर्च संरचना अथवा आयोजनाको प्राथमिकीकरणको क्रममा सामाजिक विकासभित्र राखिएका केही समान र केही भिन्न विषयवस्तुहरूलाई समावेश गरिएका छन्। प्रदेश स्तरमा सामाजिक विकासभित्र 4 वटा समान विषयवस्तुहरूमा शिक्षा, स्वास्थ्य, महिला तथा बालबालिका र खानेपानी तथा सरसफाई परेका छन्। स्थानीय तहमा भने शिक्षा, स्वास्थ्य र खानेपानी तथा सरसफाई गरी 3 वटा समान विषयवस्तुहरू समेटिएका छन्। स्थानीय स्तरको योजना तथा कार्यक्रमहरूलाई व्यवस्थित गर्न नेपाल सरकारले विभिन्न क्षेत्रगत आधारहरू तयार पारेको छ। सो अनुसार 5 वटा प्रमुख विषय क्षेत्रहरू र 32 वटा उपक्षेत्रहरू कायम गरिएको छ। प्रदेश स्तरीय योजना तथा कार्यक्रमहरूको हकमा भने स्थानीय सरह नै 5 वटा प्रमुख क्षेत्रहरू र 21 वटा तोकिएका तथा अन्य आवश्यकताहरूको आधारमा रहने गरी उपक्षेत्रहरू तोकिएका छन्। प्रदेश र स्थानीय तहहरूमा करिब 4 वटा प्रमुख क्षेत्रहरू समान छन् भने 1-1 वटा फरक रहेका छन्। समान प्रमुख क्षेत्रहरूभित्र पर्ने उपक्षेत्रहरूमा पनि भिन्नता रहेको पाइन्छ। उदाहरणका लागि प्रदेशमा सामाजिक भित्र महिला, बालबालिका तथा समाज कल्याण विषयगत उपक्षेत्र राखिएका छन् भने स्थानीय तहमा सामाजिक भित्र लैङ्गिक समानता तथा सामाजिक समावेशीकरणलाई संलग्न गरिएको छ। यसै सन्दर्भमा सपोर्ट नेपालले नेपालमा प्रदेश नम्बर 2 र त्यसभित्रका केही नगरपालिकाहरूमा विकासका प्राथमिकता र त्यसमा पनि बजेट वितरणको प्रक्रियालाई नजिकबाट निहाल्ने प्रयास गरेको छ। उक्त प्रयासहरूलाई मुख्य रूपमा 3 भागमा राखेर हेर्न सकिन्छ। पहिलो, गत 8 वर्षदेखि नेपालको राष्ट्रिय बजेटका प्राथमिकताहरू। दोस्रो, प्रदेश नम्बर 2 को नीतिगत तथा बजेटमा सामाजिक विकास। र तेस्रो, प्रदेश 2 भित्रका 2 नगरपालिकाहरूमा सामाजिक विकासको प्राथमिकता। यी तीनै पक्षहरूलाई अध्ययन गर्ने क्रममा सामाजिक विकासभित्र पनि सामाजिक रूपमा वञ्चित समुदायहरू लक्षित व्यवस्थाहरूलाई केलाउने प्रयास गरिएको थियो। साथै प्रदेश र स्थानीय स्तरका नीति निर्माता र अन्य सरकारवालाहरूको समावेशी सामाजिक विकासप्रतिको धारणा बुझ्ने चेष्टा पनि गरिएको थियो। राष्ट्रिय बजेटले देशको नीति तथा कार्यक्रमहरू कार्यान्वयन गर्दा कुन कुन प्राथमिकताहरूलाई सरकारले ध्यानमा राखेको छ भन्ने थाहा पाउनमा सहयोग गर्दछ। नेपालको सन्दर्भमा राजनैतिक तथा सामाजिक परिवर्तनहरूले स्थापित गरेका विषयवस्तुहरू र
राष्ट्रिय बजेटहरू बीचमा तुलनात्मक रूपमा तालमेल मिलाउन अझै बाँकी रहेको देख्न सकिन्छ। उदाहरणका लागि शिक्षा र स्वास्थ्य क्षेत्रमा गरिएको बजेट विनियोजनलाई हेर्ने हो भने गत 8 वर्षहरूमा शिक्षामा 8.1 र स्वास्थ्यमा 1.8% को दरमा ह्रास आएको छ। अर्कोतर्फ साधारण सार्वजनिक खर्चतर्फको बजेटमा भने 4.4% को वृद्धि भएको देख्न सकिन्छ। यसले नेपालको संविधानले वाचा गरे अनुरूपको शिक्षा र स्वास्थ्य जस्ता अत्यावश्यक सार्वजनिक सेवामा नागरिकको पहुँच स्थापित गर्न अझै राज्य गम्भीर हुनुपर्ने आवश्यकताको बोध गराउँछ। देशको राजधानीबाट नजिकै रहेको भए तापनि विकासका दृष्टिकोणले प्रदेश नम्बर 2 निकै टाढा रहेको विभिन्न सरकारी तथ्याङ्कहरूले देखाउने गरेको छ। उदाहरणका लागि कर्णालीपछि प्रदेश नम्बर 2 मा दोस्रो नम्बरमा पर्छ, जसको कुल प्रादेशिक जनसङ्ख्याको करिब आधा जति बहुआयामिक गरिबी सूचकाङ्कको दृष्टिकोणले गरिब छन्। त्यस्तै प्रदेश नम्बर 2 का जनताको प्रति व्यक्ति आय 7वटै प्रदेशको तुलनामा 5औं स्थानमा रहनुको साथै प्रति व्यक्ति बजेटको वितरणको दृष्टिकोणले सबैभन्दा तल रहेको देख्न सकिन्छ। प्रदेश नम्बर 2 सरकारले आफ्नो प्रथम आवधिक योजना 2076-77 देखि 2080-81 को मुख्य लक्ष्यमा प्रदेशवासीको जीवनस्तरमा गुणात्मक परिवर्तन ल्याउन उच्च आर्थिक वृद्धि दर हासिल गर्ने राखेको छ। तर कार्यक्षेत्रको रूपमा चालु आर्थिक वर्षको बजेटको प्राथमिकता हेर्ने हो भने साधारण खर्चलाई प्रदेशको कुल बजेटको 68% भन्दा बढी विनियोजन गरिएको छ। अर्कोतर्फ स्वास्थ्यलाई 1.6%, शिक्षालाई 0.3% र सामाजिक सुरक्षालाई 5% छुट्याइएको छ। प्रदेश सरकारले आफ्नो आवधिक योजनामा सामाजिक विकासभित्र शिक्षा, स्वास्थ्य, ज्येष्ठ नागरिक, अपाङ्गता, महिला सशक्तिकरण, बालबालिका, युवा तथा खेलकुद र भाषा, कला, साहित्य तथा सम्पदा संरक्षण जस्ता प्राथमिकताहरू तय गरेको छ। सैद्धान्तिक रूपमा सरकारको वार्षिक बजेटले यी प्राथमिकतालाई ध्यानमा राखी अघि बढ्नुपर्छ। सोही क्रममा चालु आर्थिक वर्षको लागि प्रदेश सरकारको 35 अरब 75 करोड अनुमानित बजेट समीक्षा गर्दा सामाजिक विकास मन्त्रालयलाई करिब 4 अरब अर्थात् 10% को हाराहारीमा बजेट छुट्याइएको पाइयो। तर सामाजिक विकास मन्त्रालयका लागि विनियोजन गरिएको बजेटलाई थप केलाउने हो भने करिब 33% भन्दा बढी संघीय सरकारबाट प्राप्त सशर्त अनुदान र 15.5% स्वास्थ्यमा छुट्याइएको छ। बजेट विनियोजनमा विद्यमान अस्पष्टताले बजेटले के कस्तो तत्कालीन र अल्प वा मध्यकालीन लक्ष्यहरूमा योगदान पुर्याउने हो भन्ने कुरालाई यकिन गर्न सकिँदैन। आर्थिक वर्षका लागि प्रदेश सरकारले स्वास्थ्यका लागि 10, शिक्षाका लागि 12 र खानेपानी तथा सरसफाइका लागि 4वटा गरी सामाजिक विकासभित्र 26 वटा नीतिहरू अवलम्बन गरेको छ। तर प्रदेश सरकारको एक आर्थिक वर्षको कुल बजेटको 10% को हाराहारीमा र त्यसमा पनि करिब 24% मात्र पुँजीगत लगानी भएको अवस्थामा प्रदेशमा व्याप्त विकासका चुनौतीहरूलाई सम्बोधन गर्न निकै गाह्रो हुन्छ। स्थानीय तहमा सहभागिता तथा समावेशिता सम्बन्धी नीतिहरूको कार्यान्वयनमा सहयोग पुर्याउने लक्ष्यका साथ प्रदेश नम्बर 2 को छिरेश्वरनाथ नगरपालिका र बरहतवा नगरपालिकामा एक नमुना कार्यक्रम सपोर्ट नेपालले चलाइरहेको छ। स्थानीय शासन प्रणाली तथा अभ्यासहरूलाई अल्पसंख्यक तथा सीमान्तकृत समुदाय मैत्री कसरी बनाउन सकिन्छ तर्फ केन्द्रित रहेको छ। सपोर्ट नेपालले स्थानीय सरकारसँग हातेमालो गर्दै त्यहाँका सामाजिक विकास अन्तर्गतका योजनाहरू कसरी बन्छन् र त्यो योजना गर्दाखेरि अल्पसंख्यक समुदायहरूलाई कसरी हामीले समावेश गर्न सक्छौँ भन्ने नीतिहरू हामी अवलम्बन गर्यौँ। त्यो अवलम्बन गर्ने क्रममा हामीले अल्पसंख्यक समुदायहरूलाई बढी से बढी फाइदा ल्याउन् र उनीहरू चाहिँ नि देशको मूल प्रभावीकरणमा आउन् भन्ने उद्देश्यका साथ हामीले सुरुवात गर्यौँ। यसका लागि यी 2वटा नगरपालिकामा निर्धन तथा सीमान्तकृत समुदाय विकास लक्ष्य संस्थाहरू, प्रदेश सरकार, स्थानीय सरकार लगायतका सरकारवालाहरूसँगको सहकार्य, जनचेतना अभिवृद्धि, नीति निर्माण तथा कार्यान्वयनमा सहयोग र राम्रा अभ्यासहरूको पहिचान र विस्तार जस्ता कार्यहरू रहेका छन्।
यस वर्ष यी दुई नगरपालिकाहरूमा सामाजिक विकास केन्द्रित बजेट तथा कार्यक्रमहरूबाट निर्धन र सीमान्तकृत समुदायहरूलाई अधिकतम फाइदा कसरी पुर्याउन सकिन्छ भन्नेतर्फ ध्यान केन्द्रित गरिएको थियो। हाम्रो नगरपालिकाले विशेष गरेर दलित, महिला, मुस्लिम, मधेसी, पिछडिएका वर्गहरूलाई जो पहुँचबाट वञ्चित छन् तिनीहरूलाई पहुँच र सेवा सुविधा दिनको लागि यो कार्यक्रम गरिरहेको छ। साझा मुद्दामा एकजुट भएर अगाडि बढौँ। प्रदेश नम्बर 2 को सरकार नीतिगत रूपमा सैद्धान्तिक रूपमा सुधार भएछ र हामी अभियानको रूपमा लान सक्यो भने फर्स्ट त होइन, यसको पूर्वाधार विकासको पूर्वाधार हेर्दा सेकेन्ड हुने हैसियत चाहिँ राख्छ। मधेसमा बसेको महिलाहरू बाहिर निक्लिन सक्थेनौँ। आज सपोर्ट नेपालले जुन यो प्रत्यक्ष रूपमा हामी यो भोटमा जितेर आइसकेपछि यति धेरै कुराहरू सिकाइदिएको छ, यति धेरै कुराहरू यसरी बोल्न पनि सक्थिनँ होला सायद मैले। तथ्यमा आधारित नीति पैरवीका लागि स्थानीय स्तरमा नगरपालिकाहरूको नीति, कार्यक्रम तथा बजेट विनियोजनमा समावेशी सामाजिक विकासको अवस्थाका बारेमा विश्लेषण गरिएको थियो। सो क्रममा छिरेश्वरनाथ र बरहतवा नगरपालिकाहरूको आर्थिक वर्षको नीति तथा बजेटलाई अध्ययन गरियो। आर्थिक वर्ष 2075-76 बरहतवा नगरपालिकाको अनुमानित आय करिब 71 करोड 59 लाख रहेको छ। सामाजिक विकास लक्षित नगरस्तरीय कार्यक्रमहरू विश्लेषण गर्दा बरहतवा नगरपालिकाले 38 वटा विशिष्ट नीतिहरूका लागि 27 वटा कार्यक्रमहरू सञ्चालन गर्न करिब 3 करोड 48 लाख बजेट विनियोजन गरेको छ। यी 27 वटा कार्यक्रमहरूलाई 12 वटा क्षेत्रहरूमा बाँड्न सकिन्छ, जसमध्ये शिक्षा क्षेत्रमा सबैभन्दा बढी कुल सामाजिक विकास बजेटको करिब 41% विशिष्ट नीति, कार्यक्रम तथा बजेट वितरण भएको देखिन्छ। यस्तै भूमि व्यवस्थापन र श्रम तथा रोजगारमा 5 वटा विशिष्ट नीतिहरू तर्जुमा भए तापनि कुनै पनि कार्यक्रम र बजेट वितरण भने भएको छैन। तिनै तहको सङ्घीय सरकार, प्रादेशिक सरकार, स्थानीय सरकार, तिनै तहको सरकारलाई एउटा समन्वय गरेर अगाडि बढोस्। गैर सरकारी संस्थाहरूले खेल्नुपर्ने भूमिकाको सन्दर्भलाई हेर्ने हो भने यो समाज परिवर्तनको लागि, सामाजिक रूपान्तरणको लागि, जनताका हक अधिकार त्यसै गरी सुसूचित गर्ने कुराहरूमा गैर सरकारी संस्थाहरूले विगतदेखि नै प्रभावकारी र महत्त्वपूर्ण भूमिकाहरू खेलिरहेको अवस्था छ। यसरी वर्कसप भयो भने हाम्रो कुरा हुन्छ बसेर आम्ने सामने, अनि धेरै कुराहरू हाम्रो गुनासो, हाम्रो के छ विचार, उहाँहरूले के चाहनुहुन्छ त्यो कुरा भयो भने हामी त्यस्तो असहज हुँदैन। ती धेरै कुरा नभएर सहज नभएको। आर्थिक वर्ष 2075-76 छिरेश्वरनाथ नगरपालिकाको अनुमानित आय करिब 57 करोड 79 लाख रहेको छ। सामाजिक विकास अन्तर्गतका विशिष्ट नीतिहरूलाई मेहनतका साथ अध्ययन गर्नका लागि महिला, बालबालिका, अपाङ्गता, ज्येष्ठ नागरिक, स्वास्थ्य र शिक्षा लगायत गरी 17 भागमा बाँड्न सकिन्छ। सामाजिक विकास लक्षित नगरस्तरीय कार्यक्रमहरू विश्लेषण गर्दा छिरेश्वरनाथ नगरपालिकाले 53 वटा विशिष्ट नीतिहरूका लागि 43 वटा कार्यक्रमहरू सञ्चालन गर्न करिब 87,50,000 बजेट विनियोजन गरेको छ, जसमध्ये महिला लक्षित 15 वटा कार्यक्रमहरूका लागि सबैभन्दा बढी कुल सामाजिक विकासको बजेटको करिब 34% विनियोजन भएको देखिन्छ। त्यस्तै अल्पसंख्यक, स्वास्थ्य, सामाजिक सुरक्षा, अग्राधिकार, सामाजिक परिचालन, गैर सरकारी संस्थामा विशिष्ट नीतिहरू तर्जुमा भए तापनि कुनै पनि कार्यक्रम र बजेट विनियोजन देखिँदैन। समावेशीको नाममा हामीले दियौँ, तर त्यो सहीमा समावेशीको उपयोगिता भइसकेको छ कि छैन, व्यवहारमा हामीले गर्न सकिरहेको छ कि छैनौँ भन्ने स्थिति हामी बिच अब चुनौतीकै रूपमा आइरहेको छ। प्रदेशलाई समृद्धिको बाटोतर्फ अगाडि बढाउनको लागि प्रदेश सरकारले आफ्नो स्वामित्वमा, आफ्नो लगानीमा या आफ्नो नियन्त्रणमा जबसम्म यो प्रदेशलाई रिभ्यू गर्दैन, मलाई लाग्छ कि प्रदेशलाई रिभ्यू गर्दैन अनि यो प्रदेश समृद्धिको बाटोतर्फ उन्मुख हुँदैन। र हामीसँग प्राविधिक ज्ञान धेरै हुँदैन। यस्ता प्राविधिक ज्ञान नभएपछि हामीले योजना बनाउँदा, त्यसको तर्जुमा गर्दा, कुनै प्रकारको प्लानिङ गर्दा धेरै अप्ठ्याराहरू हुने गर्दछन्। तसर्थ ज्ञान हुनु अत्यधिक आवश्यक चिज हो। मलाई लाग्छ सपोर्ट नेपालले गरेका यस्ता कार्यक्रमहरू हामीलाई थुप्रै ज्ञानवर्धक हुन्छ। हामी चाहिँ विश्वस्त छौँ सपोर्ट नेपालको तर्फबाट, हामी चाहिँ जनताको लागि काम गर्ने हो र जनताका वास्तविक कुराहरूलाई, सवालहरूलाई ठाउँ ठाउँमा उठाइदिने हो। नयाँ संविधानको आधारमा सङ्घ संस्थाहरूले कसरी भूमिका खेल्ने भने एउटा त रोड म्याप नै
जरुरी छ। किनभने हिजोको दिनमा कसरी सामाजिक सङ्घ संस्थाहरूले काम गर्थ्यो र त्यसबाट कति हदसम्म हामीले लाभ प्राप्त गऱ्यौँ र अबको दिनमा कसरी गर्ने। सो सङ्घीयकरणको प्रक्रिया या नयाँ संविधानलाई कार्यान्वयन गर्ने हकमा सङ्घ संस्थाहरूको पनि उत्तिकै महत्त्वपूर्ण भूमिका हुन्छ। तर मलाई चाहिँ 2-3वटा मुख्य क्षेत्रहरू छ। खास गरेर 15औँ आर्थिक योजनाको आधारपत्रलाई आधार मान्ने हो भने त्यसमा सरकारले लिएको दीर्घकालीन अल्पकालीन लक्ष्यहरूलाई कार्यान्वयन गर्नमा सामाजिक सङ्घ संस्थाहरूले सहयोगी भूमिका खेल्ने, त्यसपछि त्यसमा नागरिक समाज, नागरिकहरूको सहभागिता अभिवृद्धि गर्ने, सरकारको खास गरेर सरकारको शासन प्रक्रियामा सहभागिताका साथै पारदर्शिता जवाबदेहिताका कुरामा खबरदारी गर्ने। बरहथवा तथा छिरेश्वरनाथ नगरपालिकाहरूमा सामाजिक विकास र त्यस अन्तर्गत प्राथमिकतामा राखिएका कार्यक्रमहरू र बजेट विनियोजनलाई तुलनात्मक अध्ययन गर्दा केही मिश्रित तस्बिरहरू देख्न सकिन्छ। पहिलो, यी दुवै नगरपालिकाहरूले सामाजिक विकासका सवालहरूलाई विषयगत नीति र विशिष्ट नीतिहरूको रूपमा अन्य विषयवस्तुहरूलाई बढी महत्त्व दिएको छ। दोस्रो, सामाजिक विकासभित्रका विशिष्ट नीतिहरूले विभिन्न क्षेत्रहरूलाई समेटेको छ र यसभित्र के समेट्ने र केलाई प्राथमिकतामा राख्ने बारेमा कुनै ठोस आधार अवलम्बन गरेको देखिँदैन। तेस्रो, नीति कार्यक्रमको संख्या र बजेट विनियोजनको बीचमा कुनै प्रष्ट अन्तर्सम्बन्ध देखिँदैन। यस प्रकार नगरपालिकाहरूले आफ्नो प्राथमिकता निर्धारण गर्दा उपलब्ध स्रोत साधनको परिचालन मार्फत समावेशी विकासका लक्ष्यहरूलाई कसरी परिणाममुखी बनाउनेतर्फ प्रभावकारी र वैज्ञानिक नीति निर्माण र सोको कार्यान्वयनतर्फ ध्यान दिनु आवश्यक हुन्छ। कुनै पनि समाजको समग्र विकास र उन्नतिमा त्यहाँका जनता र उसको नेतृत्व तथा सहभागिताले महत्त्वपूर्ण भूमिका खेल्दछ। त्यसका लागि राज्य सञ्चालनको प्रक्रिया, विकासका अभ्यास तथा प्रतिफलहरूमा सबै जनताको न्यायोचित साझेदारीलाई राज्यले सहजीकरण तथा प्रत्याभूत गर्नुपर्छ। समावेशी तथा सहभागितामूलक सामाजिक विकासले एकातिर हाम्रो समाजलाई थप एकीकृत बनाउँछ भने अर्कोतिर सबै नेपालीलाई विकास तथा समृद्धिको मूलधारमा आउने वातावरण निर्माण गर्छ। त्यसका लागि समावेशी विकासको खाका, प्राथमिकता तथा स्रोत व्यवस्थापन बीचको अन्तर्सम्बन्ध र सन्तुलन एक प्रभावकारी उपाय हुन्छ भन्ने कुरामा हामी विश्वास राख्दछौँ।